नमस्कार, आज चाहिँ म यो बाँसुरीको बारेमा भन्न गइरहेको छु। यो ए बेसको बाँसुरी अनि डी र ई को बाँसुरी चाहिँ मैले हाम्रो अमीर थापा मगर सरको लागि चाहिँ कोरिया पठाउँदैछु। यो बाँसुरी चाहिँ यो हार्ड कभर भित्र, यो हार्ड कभर झोला भित्र हालेर म कोरिया पठाउँदैछु। यसभित्र चाहिँ यो एकदम हार्ड भएकोले गर्दा यो फुट्दैन, बाँसुरी सेफ हुन्छ र यो वाटरप्रुफ पनि हुन्छ। या तपाईँले यो दुईवटा यो ब्यागभित्र बाँसुरी हालेपछि तपाईँले आफ्नो यो सुरक्षित गर्नको लागि तपाईँले यहाँ लक चाबी पनि लाउन सक्नुहुन्छ। यो सुरक्षित ब्याग छ। यसमा चाहिँ अमिर सर तपाईँले यो ए बेसको बाँसुरी अनि त्यसमा अझै हाफ स्केल जी साप बेससम्म बाँसुरी तपाईँले यसमा बोक्न सक्नुहुन्छ। यसभित्र चाहिँ लगभग 5-6 वटा बाँसुरी, तपाईँको साइज सानो साइज भयो भने 7 वटासम्म अनि ठुलो साइज भयो भने यो साइजको भयो भने 3 वटासम्म अट्छ। यो चाहिँ म तपाईँलाई कोरियातर्फ पठाउँदैछु, बजाउनु होला। म टेस्ट गर्दैछु बाँसुरी यो एको। यो ए हो भने यो डी, मैले डीको बाँसुरी अहिले टेस्ट गर्न गइरहेको छु। यो चाहिँ डीको बाँसुरी तपाईँले हेर्न सक्नुहुन्छ। यो यस्तो छ, तपाईँलाई मैले पठाउन लागेको बाँसुरी चाहिँ है अमिर सर। अनि यो ए चाहिँ यस्तो छ, तपाईँले हेर्नु होला। तपाईँले यो बाँसुरी मजाले बजाएर यो बाँसुरीमा भएको दाग चाहिँ यो एकदम घोट्दा घोट्दा खाक्सी लाउँदा लाउँदा पनि गएन, अलिअलि दाग चाहिँ छ। तपाईँले दाग बिनाको भन्नुभएको थियो, अलिअलि दाग छ। यो अन्तिममा चाहिँ यो 3 वटामा यो सानो ईको बाँसुरी म तपाईँलाई बजाएर सुनाउनेछु। यसको टोन हामी चाहिँ खासमा धेरै बाँसुरीको टोन हेर्छौँ हामी चाहिँ, हामी व्यावसायिक बजाउनेहरूले चाहिँ यसको सुन्दरतामा यो टोन ठिक भयो भने हामी चाहिँ त्यही बेस लाग्छ। अहिले चाहिँ यो ईको यति बाँसुरी चाहिँ म कार्गो गर्दैछु तपाईँलाई, बजाउनु होला है अमिर सर। थ्याङ्क यू हाम्रो बाँसुरी अर्डर गरिदिनु भएकोमा।